दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रमसम्म 2079 साल असार 7 गते मंगलबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। वायु सेवा कम्पनीहरूलाई प्राधिकरणको चेतावनी, हवाई सेवा हडताल गर्न नपाउने क्षेत्र हो भन्ने नभन्नु। एकीकृत समाजवादीले बोलायो केन्द्रीय परिषदको बैठक, 1600 जना सहभागी हुने। महँगी नियन्त्रण सरकारको हातमा छैन भन्दै प्रवक्ता कार्कीले भने। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिन्छौं भन्दै रवि लामिछानेले भने। विदेशी बुहारीलाई तुरुन्तै नागरिकता नदिने भन्दा तराईका युवाको बिहे हुने छोड्यो भन्दै नेता अनिल झाले भने। 553 जनाको नक्कली लाइसेन्स बनाएको आरोपमा 17 जना विरुद्ध मुद्दा। मेयरको अधिकार कटौती गर्ने एमालेको प्रयास नमान्दा कार्यपालिका बहिष्कार। कहाँबाट चुनाव लड्लान् रवि लामिछाने, यसबारे पूरै जानकारी। रवि लामिछानेको स्वतन्त्र पार्टीको घोषणा कार्यक्रम। सरकार भन्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेपालको काबु बाहिर छ। रवि लामिछानेको पार्टीको चुनाव चिन्ह घण्टी। रवि लामिछानेले घोषणा गरे राष्ट्रिय स्वतन्त्र पार्टी। पेट्रोलियम पदार्थका लागि भारतको विकल्प खोज्न सुझाव। सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाइने। पर्यटन मन्त्री प्रेमाले र अधिकारी विवाद प्रकरण। साँठगाँठबाट नियुक्त स्वार्थ बाजीपछि निलम्बन। एसपीपीमा सहभागी नहुने सरकारको निर्णय। अमेरिकालाई पत्र लेखेर जानकारी दिइने। आफ्नो भूभाग फिर्ता चाहियो भन्नु। अर्घेललाई होइन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। राजनीतिमा खुले नायक आर्यन सिग्देल। उम्मेदवारी घोषणा गरेका साथी पोखरेललाई चुनावमा सघाउने। विप्लवले भने कम्युनिस्ट पार्टीहरूसँग एकता र सहकारी हुन सक्छ। यसै नतिजा असार मसान्तभित्रै आउने। काठमाडौँका 250 ठाउँमा निःशुल्क शौचालय प्रयोग गर्न दिन 33 सङ्घ संस्थासँग सम्झौता। दल खोलेर राजनीतिमा आए रवि लामिछाने। रवि लामिछानेको पद सभापति निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन। यस्ता छन् रवि लामिछानेका पार्टीका 7 विशेषता। राज्य मन्त्री विमला ओलीको घटनाबारेमा छानबिनका लागि सरकारी टोली दाङ जाँदै राजनीति पत्रकारिता जस्तो रहेनछ भन्दै रवि लामिछानेले भने। काठमाडौँका मेयर बालिन शाहले गर्न थाले ठूला घोषणा। धरानका मेयर हर्क साम्पाङले गरे ठूलो चमत्कार। अब सुन्नुहोस् पुरा समाचार। पत्रकारिता छोडेर राजनीति गर्ने घोषणा गरेका रवि लामिछानेले नयाँ दल दर्ता गर्ने प्रक्रिया सुरु गरेका छन्। मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा घोषणा सभा राखेर उनले आफूले खोल्ने दलको नाम राष्ट्रिय सभा स्वतन्त्र पार्टी हुने बताएका छन् र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँको वसुन्धरामा रहने उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी प्रस्ताव गरिएको छ भने रविको घोषणा सभामा उनका समर्थनको ठूलो उपस्थिति थियो। अहिलेका राजनीतिक दलहरूसँग कुराकानी गरेर भए पनि आफू तिनमा जान नसकेकाले नयाँ पार्टी खोलेको उनले बताएका छन्। पार्टी घोषणा गर्नुअघि उनले आफू व्यवस्था परिवर्तन नभई जनताको अवस्था परिवर्तन गर्न राजनीतिमा आएको समेत बताउनु भएको छ। म यो पार्टीहरूलाई युवाको पार्टी बनाउने छु उनले भनेका छन्। केन्द्रीय सदस्य 50% युवा हुनेछन्। सभागृहको घोषणा सभापछि उनले कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर दल दर्ताको कामको निवेदन पनि दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले आफ्नो पार्टीका 7 विशेषता रहेका छन् भन्दै बताएको छ। उहाँले 7 वटा व्यवस्थाहरू सुनाउनु भएको छ। 1 नम्बरमा प्राइमेरी निर्वाचन हुने। 2 नम्बरमा युवालाई 50% को एकताको व्यवस्था हुने। 3 नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गर्ने। त्यसैगरी 4 नम्बरमा राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था। 5 नम्बरमा डिजिटल डेमोक्रेसी व्यवस्था गर्ने। 6 नम्बरमा परिवारलाई पूर्ण रूपमा निषेध। 7 नम्बरमा भातृ संगठन र कार्यकर्ता रहित। यी 7 वटा घोषणा रवि लामिछानेले गर्नु भएको छ। आफूसँग भएका शौचालयहरूलाई सार्वजनिक उपयोगमा ल्याउन इच्छा देखाएका 33 वटा सङ्घ संस्थासँग काठमाडौँ महानगरपालिकाले सम्झौता गरेको छ। विभिन्न बैंक, रेस्टुरेन्ट, स्कुल, प्रकाशन गृह, बिजनेस कम्प्लेक्स सहित 32 वटा सङ्घ संस्थाका प्रतिनिधिसँग सोमबार सम्झौता भएको हो भने महानगरका प्रमुख बालेन्द्र शाह बालिन, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालको रोहबरमा भएको सम्झौतामा महानगरका तर्फबाट निर्देशक नूरनिधि न्यौपानेले हस्ताक्षर गरेका छन् भने यस्तै दोस्रो पक्षतर्फका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। नोबेल बैंक यसअघि नै सम्झौता भइसकेको छ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँका 250 ठाउँमा निःशुल्क शौचालयको प्रयोग गर्न दिन 33 सङ्घ संस्थासँग सम्झौता गरिएको छ।
दर्शक महानुभावहरू, सञ्चार कर्म छाडेर राजनीतिमा लागेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै होला। काठमाडौँमा एक कार्यक्रम गरेर उनले पार्टीको नाम सार्वजनिक गरेका हुन् भने लामिछाने प्रधानमन्त्री र मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष हुनुपर्ने माग पनि राखेका छन्। उनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूलाई आफ्नो दलमा आउन समेत आग्रह गरेका छन् र स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूप्रति आफ्नो सम्मान रहेको भन्दै उनले देशभरबाट समानुपातिक मत सङ्कलन गर्नुपर्ने भएकाले दल गठन गरेको समेत उनले सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले पार्टीको चुनाव चिन्ह घण्टी प्रस्ताव गरेका छन्। काठमाडौँमा पार्टी घोषणा गर्दै उनले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन समेत दिएका छन् भने चुनाव चिन्ह घण्टी प्रस्ताव गरेको उहाँले बताउनु भएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेपालको काबु बाहिर रहेको जवाब दिएको छ। प्रतिनिधि सभामा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारेमा सोधेका प्रश्नहरूको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले यस्तो बताउनु भएको हो। मूल्य वृद्धि हाम्रो काबुभन्दा बाहिरको अवस्था छ। उनले थपे, रुस युक्रेनको युद्ध भयो, यसले पछिल्लो समय मूल्यान्तर अथवा मूल्य निरन्तर बढेर आइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीहरूलाई हवाई उडान नरोक्न चेतावनी दिएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै वायुसेवा सञ्चालक संघले बुधबारदेखि नै सबै उडान रोक्ने निर्णय सुनाएको थियो भने संघको निर्णय बाहिर आए लगत्तै प्राधिकरणले पनि पत्रकार सम्मेलन गरेर यस्तो चेतावनी दिएको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भनेका छन्, धाक धम्की यहाँ चल्दैन। हवाई सुरक्षाका लागि प्राधिकरणले लिएका नियमहरू कार्यान्वयन गर्छ। हवाई क्षेत्र हडताल गर्न नपाइने क्षेत्र हो भन्ने कसैले पनि बिर्सनु हुँदैन भन्दै बताइएको छ। यसअघि वायुसेवा कम्पनीहरूलाई आफ्नो जहाजको रात्रि बिसान काठमाडौँ बाहिरका विमानस्थल राख्न अनिवार्य गरेपछि वायुसेवा कम्पनी आन्दोलित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर आफ्नो दल आगामी चुनावमा भाग लिने बताएका छन्। सञ्चार कर्म छाडेर राजनीतिमा आएका लामिछानेले मंगलबार मात्र दलको घोषणा गरेका हुन् भने उनले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिइसकेका छन्। लामिछानेका अनुसार दलको सभापति उनी आफै छन् भने दलमा उनी सहित 21 पदाधिकारी रहेको भने पनि उनले अरू पदाधिकारीको नाम भने खुलाउन चाहेनन्। उनले भनेका छन्, दल दर्ता प्रयोजनका लागि पदाधिकारी राखेका छौं, देशले चिनेका होइन, देशलाई चिन्नेहरू छन् भन्दै उहाँले बताउनु भएको छ। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले आफ्नो दल प्रधानमन्त्रीको उम्मेद्वार सहित चुनावमा जाने समेत बताएका छन्। उनले अघि भनेका छन्, प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेद्वार चुन्छौं र प्रधानमन्त्रीले आफ्नो मन्त्री सहितको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जान्छौं भन्दै उहाँले बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद अनिल झाले विदेशी बुहारीलाई तुरुन्तै नागरिकता नदिने भनी भएका बहसपछि तराईका युवाहरूको बिहे हुने छाडेको टिप्पणी गरेका छन्। विदेशी बुहारीलाई घटीमा 7 वर्षभन्दा अगाडि नागरिकता नदिने भन्ने विषय प्रस्ताव व्यवस्थाको कारणले तराईतिरका कतिपय युवाहरूको बिहे भने हुन सकिरहेको छैन। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताउनु भएको हो। नागरिकता तुरुन्तै नपाउने प्रस्तावित व्यवस्थाकै कारण भारतीय युवतीहरूले नेपालका युवाहरूसँग बिहे गर्न मान्न छाडेको उनको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुना ललितपुरका 2 जना तत्कालीन कार्यालय प्रमुख सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विशेष अदालतमा मुद्दा दायर हुनेमा यातायातका 12 जना कर्मचारी र 5 जना बिचौलियामा रहेको अख्तियारले जनाएको छ भने उनीहरूले नवीकरण नभएका तथा स्वतः रद्द भएका सवारी चालकको नाममा जारी भएको सवारी चालक अनुमति पत्र गैर कानुनी रूपमा नवीकरणको बाटोबाट सच्याएर 533 जना नयाँ व्यक्तिको नाममा लाइसेन्स बनाएर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 11 बमोजिमको कसुर गरेको अख्तियारको आरोप रहेको छ। सांसदहरूलाई सरकारले पेट्रोलियम पदार्थ खरिदका लागि सस्तो बजार खोज्न सुझाव दिएका छन्। चीन लगायतका देशले रुस युक्रेन युद्धपछि सस्तो बजार खोजेर पेट्रोलियम पदार्थ लिने प्रयास गरेको उल्लेख गर्दै नेकपा एमालेका सांसद योगेश भट्टराईले अन्य कतिपय देशहरूले पनि पेट्रोलियम पदार्थ खरिदका लागि सस्तो बजार खोजेको समेत पाएको उल्लेख गरेका छन्। उनले नेपाल सरकारलाई पनि आग्रह गर्दै भनेका छन्, हामी पनि सस्तो बजार किन खोज्दैनौं। उनले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाउन पनि आग्रह गरेका छन् र साथमा पेट्रोलियम पदार्थका लागि भारतको विकल्प खोज्न सुझाव दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भूभाग फिर्ता चाहियो भन्नु अर्गेलाई नभएको बताएका छन्। पूर्व राजदूतहरूको समूहसँग आज भएको छलफलमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले कालापानी लिपिक र लिम्पियाधुरा सुगौली सन्धिपछि 146 वर्षसम्म नेपालले भूचलन गरेको भूभाग भएको बताएका छन्। एउटा समय सन्दर्भमा कालापानीमा भारतीय फौज आएर बसेको भन्दै उनले अघि भनेका छन्, कालापानीमा भारतीय फौज भएकाले त्यसभन्दा उता लिम्पियाधुरा र लिपुलेकमा नेपाली प्रवेश गर्नै सकेनन्। यो यथार्थ हो, अहिलेको नेपालीले भन्न सकेनन् भने पनि अलि पछि भन्छन् भन्नै पर्छ भन्दै उहाँले बताउनु भएको छ। नायक आर्यन सिग्देलले राजनीतिलाई लिएर तटस्थ देखिन्छन्। सामाजिक सञ्जालमा होस् या बाहिर पनि उनी यसबारेमा मौन लाग्छन्। तर यी अभिनेताले यसपटक चाहिँ राजनीतिलाई
लिएर तटस्थता तोडेका छन्। मंगलबार उनी एक चुनावी सभामा देखिएका थिए भने बिहान काठमाडौँमा आयोजित कार्यक्रममा उनी काठमाडौँको क्षेत्र नम्बर 4 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिएका आकर्षण पोखरेलको पक्षमा खुलेका छन्। कार्यक्रममा उनले पोखरेललाई समर्थन गर्दै चुनावी अभियानमा पनि साथ दिने बताएका छन् र 10 वर्षदेखिको चिनजानको साथै चुनावमा उठेकाले आफूले साथ दिने भन्दै उनी परम्परागत राजनीतिक दलहरूप्रति रुष्ट देखिएका थिए। सञ्चार कर्म छाडेर राजनीतिमा लागेका रवि लामिछानेले कुन ठाउँबाट चुनाव लड्लान् भन्ने सबैको चासो रहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे पनि आफूले कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने भनेर स्पष्ट खुलाएका छैनन्। मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ। उनले भनेका छन्, तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उड्नुहुन्छ भन्ने प्रश्न आउँछ। आफूलाई झापा डडेलधुरा चितवनबाट पनि चुनाव लड्न मन भएको र त्यहाँबाट चुनाव लड्न नडराएको, तर सरकारमा को छन् र उनीहरूले विगतमा गरेको चुनाव हेरेर आफू सचेत रहेको समेत लामिछानेले बताएका छन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उनले पार्टीका सदस्यहरूको सुझावका आधारमा सुझबुझका साथ उम्मेदवारी घोषणा गर्ने समेत बताएका छन्। हेटौँडा उपमहानगरपालिकामा बहुमत कार्यपालिका सदस्य रहेको नेकपा एमालेले मेयरको अधिकार कटौती गर्न खोजेको छ, तर त्यसमा सहमति नजुटेपछि कार्यपालिका बैठक नै बहिष्कार गरेको छ। नीति तथा कार्यक्रम सम्बन्धी छलफल गर्न बोलाएको कार्यपालिका बैठकमा एमालेले बैठक सञ्चालन कार्यविधि र अन्यका केही बुँदा संशोधन गर्न प्रस्ताव गरेको थियो भने 29 कार्यपालिका सदस्य मध्ये 18 सदस्य रहेको एमाले बैठक सञ्चालन कार्यविधि 2074 को 15(2) र 15 को 3 मा रहेको व्यवस्थालाई संशोधन गरिनुपर्ने माग समेत राखेको छ। हेटौडाकी मेयर मीना लामा एकीकृत समाजवादीबाट निर्वाचित भएकी हुन्, तर कार्यपालिकामा एमालेको बहुमत छ। एमालेले ल्याएको संशोधन प्रस्तावले मेयरको अधिकार कटौती गर्ने देखिन्छ। सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाइने भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भनेका छन्, सरकारी निकायमा हुने पेट्रोल खपत कम्तीमा 20% घटाउने नीति लिएको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढिरहेका कारण नेपालमा पनि मूल्य समायोजन गरिएको र नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढेको मन्त्री बडुले बताएका छन्। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य बढिरहेको उनीहरूको भनाइरहेको छ। यानि कि सरकारी निकायको पेट्रोल खपत कम्तीमा पनि 20% घटाइने बताइएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री बिमला ओलीले तुलसीपुर उपमहानगरपालिका 5 मा एकराज बस्नेतको घरमा पुग्दा भएको विवादको घटनालाई छानबिन गर्न प्रदेश सरकारले गठन गरेको मन्त्री परिषद स्तरीय छानबिन टोली घटनास्थलतर्फ जाँदैछ। लुम्बिनी प्रदेश सरकारले असारे गते सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री तिलक राम शर्माको नेतृत्वमा बनाएको सत्य तथ्य छानबिन टोलीले भोलि तुलसीपुर उपमहानगरपालिका 5 बसपार्क स्थित एकराज बस्नेतको परिवारसँग घटनाको बारेमा बुझ्ने जनाएको छ। राज्यमन्त्री ओलीले जेठ 31 गते बिहान आफ्नो सुरक्षा गार्ड सहित बस्नेतको घरमा पुगेकी उनकी पत्नी छोरीमाथि दुर्व्यवहार गरेको कुटपिट गरेको आरोप रहेको छ। छानबिन टोलीका संयोजक शर्माले एक चरण राज्यमन्त्री बिमलासँग बुझ्ने काम भएको र घटनामा अर्को पक्ष अर्थात् बस्नेत परिवारसँग बुझ्न भोलि दाङ जाने तयारी गरेको समेत हामीलाई बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि बोर्डले तीव्रताका साथ आवश्यकता अथवा आवश्यक काम गरिरहेको समेत जनाएको छ भने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले यसपटक एसई को नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा भइरहेको जानकारी दिँदै प्राविधिक रूपमा समस्या नआए असार 32 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेपालको राजनीतिक आवश्यकताका आधारमा कम्युनिस्ट पार्टीहरूसँग एकता र सहकारी हुन सक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी जुम्लाले आयोजना गरेको पत्रकार भेटघाटमा महासचिव विप्लवले पञ्चगामी नभई क्रान्तिकारी सोचको आधारमा कम्युनिस्ट पार्टीबीच एकता र सहकारी हुन सक्ने बताएका हुन्। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकी सरकारलाई पत्र लेख्ने निर्णय गरेको छ भने पत्र समेत लेख्न सुरु गरिएको बताइएको छ र साथमा एसपीपीमा सहभागी हुन नेपालले नै प्रस्ताव गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको पूर्व सन्ध्यामा एसपीपी बारेमा बहस सुरु भएको थियो। उच्च क्षेत्रमा सैन्य अभ्यास गर्ने लगायतका विषय समावेश भएको 10 बुँदे मस्यौदा सार्वजनिक भएपछि यसको चर्चामा विरोध भएको थियो। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको समीक्षा गर्न पार्टीको विभिन्न 3 तहको कमिटीको बैठक बोलाएको छ। मंगलबार केन्द्रीय कार्यालय अलोकनगरमा बसेको केन्द्रीय सचिवालयको बैठकले पोलिट ब्युरो केन्द्रीय कमिटी र केन्द्रका केन्द्रीय परिषदको बैठक तय गरेको छ भने उपाध्यक्ष केशपाल श्रेष्ठका अनुसार 10 गते पोलिट ब्युरो, 11 गते केन्द्रीय कमिटी, 13-14 मा केन्द्रीय परिषदको बैठक बोलाइएको छ भने तीनवटै बैठकमा हामीले निर्वाचनको समीक्षा गरेर आगामी कार्यभार तय गर्छौं भन्दै उनले हामीसँग भनेका छन्। विशेष गरी एकीकृत समाजवादीले केन्द्रीय परिषदको बैठक बोलाएको छ भने 16
1600 जना सहभागी हुने बताइएको छ। दर्शक महानुभावहरू, सँगै तपाईहरुमाझ आज दिनभरिका सबै सम्पूर्ण महत्त्वपूर्ण खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।